For more news updates, subscribe our YouTube channel. जानकारी दिएका छन् कि हिल काउन्सिल विकासको माध्यमद्वारा दार्जिलिङमा उन्नति सुरु भएको हो भने यदि पार्टी सत्तामा आयो भने छैठौं अनुसूची गराउन सक्ने छन्। साथै आउँदो 7 अप्रैलको दिन दार्जिलिङ चोक बजारद्वारा चुनावी जनसभा गरिने भएको छ, जसमा पार्टीका उम्मेदवार शंकर मालाकार मूल वक्ताको रूपमा उपस्थित हुनेछन्। किनभने वामफ्रन्टले कहिले पनि केही पनि गरेन दार्जिलिङमा, त म एमपी भएर गएपछि मैले चोक बजार एउटा भाषणमा भने अब तपाईँले मलाई जिताउनु भयो, दार्जिलिङको एउटा ठुलो समस्या जुन चाहिँ पानीको समस्या त्यो चाहिँ म हल गर्छु भनेर मैले प्रमिस गरेर गएको थिएँ यही मञ्चबाट। त्यति बेला दास मुन्सी वाटर रिसोर्सेस मिनिस्टर थियो, मैले उहाँलाई यो कुरो राख्दाखेरि तैँले एउटा प्रोजेक्ट बनाएर झट्टै लिए अनि दार्जिलिङको पानीको प्रब्लम हामी सल्भ गर्छौँ भनेर मैले यहाँबाट चाहिँ एउटा प्रोजेक्ट तयारी गरेर लगेँ। त्यो प्रोजेक्ट उहाँ मैले लगेर चाहिँ प्लानिङ कमिसनको चेयरम्यान त्यति बेला मन्टेसिक अलवालिया थियो, दास मुन्सीले मलाई उसकोमा पठायो। मैले गएर मन्टेसिक अलवालियासँग बात गर्दाखेरि मन्टेसिक अलवालियाले तैँले प्रोजेक्ट बनाएर ल्याएपछिलाई म हेर्छु एन्ड आइल गेट इट थ्रु। पछि मैले गएर गर्दाखेरि प्रोजेक्ट यहाँबाट पठाउँ हामीले दार्जिलिङले कलकत्ताले हाम्रो रिक्वेस्टमा बालासन पानीको प्रोजेक्ट पठाए र एक वर्षसम्म पनि यो प्रोजेक्ट नहुँदाखेरि मैले फेरि दास मुन्सीलाई भन्दाखेरि तैँले गएर मन्टेसिङ अलवालियासँग कुरा गर भन्दाखेरि मन्टेसिङ अलवालियालाई मैले गएर भेट्दाखेरि उसले मलाई के भन्यो भने प्रोजेक्ट आएको हो तर त्यसमा सर्टन रेक्टिफिकेसनको जरुरत नथ्यो, इट हेज बिन सेन्ट ब्याक टु कलकत्ता। त्यसले कलकत्तामा गएर त्यसलाई रेक्टिफाई गर इमिडिएट पठा भन्यो। म यहाँ आएर कलकत्ता गएँ, कलकत्तामा गएर हेर्दाखेरि दार्जिलिङको प्रोजेक्ट त कलकत्ताको न्युसरी बिल्डिङको थाकमा धुलोको थाकमा बसिरहेको थियो। म आफैले गएर निकालेर इन्जिनियरसँग चिफ इन्जिनियरसँग बात गरेर त्यो प्रोजेक्ट निकाल्दा उसले मलाई माफ माग्यो, आइएम सरी मिस नर्मा इट वाज ओभरलुक भन्यो। त्यसलाई रेक्टिफाई गरेर मैले कहाँ दिल्ली पुऱ्याएँ, दिल्ली पुऱ्याएर मन्टेसिङ अलवालियाले भन्यो यस इट हेज कम इट थ्रु। त्यो जस्तो पास भयो मैले दास मुन्सीलाई भन्दा एक वर्षमा दास मुन्सीले 55 करोड स्याङ्कन गरिदिएँ, त्यहाँबाट दार्जिलिङको यो बालासनको प्रोजेक्ट सुरु भयो। दार्जिलिङलाई अब यो पाहाडको लागि चाहिँ कसैले केही गर्छ भने कङ्ग्रेस पार्टीले मात्रै गर्छ। मैले राहुल त्यति बेला रेलवे मिनिस्टर र लालु प्रसादलाई भने हामीलाई इम्प्लोइमेन्टको साह्रै खाँचो हुन्छ, साह्रै दरकार पर्छ, र दार्जिलिङमा धेरैजनाका जवान केटाहरू छ, विशेष गरिकन खरसाङमा रेलवेको सेन्टर भएकोले गर्दाखेरि खरसाङमा एउटा रिक्रुटिङ अफिस बोर्ड बनाइदिउँ, रिक्रुटिङ सेन्टर बनाइदियो भनेलाई त्यहाँबाट हामीले रेलवेमा आरपिएफको भर्ती गर्न सक्छौँ भन्दाखेरि लालु प्रसादले यस भन्यो, द्याट वाज एप्रुभ्ड। खरसाङमा आरपिएफको रिक्रुटिङ सेन्टर हुनेवाला थियो तर पछि म हारेर गइसकेपछिलाई त्यो प्रोजेक्ट चाहिँ पास गरायो र चाहिँ के बनायो म्युजियम बनायो। अहिले त्यो म्युजियम लाटाको त्यस्तो भयो केही न केही, त्यति हाम्रै कङ्ग्रेसले गएपछिलाई त्यहाँनिर एउटा रेलवे रिक्रुटिङ बोर्ड सेन्टर बनाएको भए धेरैजना इम्प्लोइमेन्ट पाउने थियो। सो यो डिस्ट्रिक्ट काङ्ग्रेस डिस्ट्रिक्ट कमिटीको जुन चाहिँ स्ट्यान्ड छ यो इलेक्सनलाई लिएर इदर अवरमा जुन चाहिँ छैटौँ अनुसूचित र युनियन टेरिटोरी है यो राज्य काङ्ग्रेस जुन चाहिँ स्टेट कमिटी छ यसबाट यो माथि विरोध हुन्छ त सहमति हुन्छ के ठान्नुहुन्छ कसरी यसलाई चिराउनु होइन तर अब हामीलाई यहाँबाट अब यो चाहिँ कङ्ग्रेसको एउटा अर्गनाइज भएको हुँदैन, हामी जुन चाहिँ कुरो भने कलकत्ता भन्नु उसले मान्नै पर्छ नि, त्यहाँ चाहिँ विरोध हुने कुरै छैन।